हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु मी इजी एकुस्टिक गिटार लेसन च्यानल। र आज हामी प्र्याक्टिस गर्दैछौँ सबिन्दाको बैमानीको सोलोबाट है। र फर्स्टको भिडियो चाहिँ मैले किन निकालेको भन्दा त्यसको चाहिँ साउन्ड एकदम राम्रो थिएन है, मलाई नै कस्तो लाग्यो। अन्त यसमा चाहिँ मैले नक्स एम लिएको छु, यसको साउन्ड चाहिँ राम्रो चाहिँ लाग्यो मलाई है, क्लियर हुन्छ यसमा चाहिँ। यसमा अलिक क्लियर छ है साउन्ड, त्यसले गर्दाखेरि मैले यो फेरि री बनाएको र यसमा कतिवटा नोटहरू मैले चेन्ज गरेको छु। ओके, मेरो मेरो सब्सक्राइबर भ्युअर्सहरूको लागि मैले नक्स लिएको छु 50 माइटी 50X हो, यसको साउन्ड अलिक राम्रो लाग्यो मलाई। अनि मैले जति क्लियर प्ले गरेँ त्यही मान्छेले अब भ्युअर्सहरूले जति क्लियर है सुन्छ त्यही प्रकारले सजिलैसँग सिक्छ भनेर। र ओके, यसलाई हेरौँ। फर्स्ट पहिला भनेको जस्तो 50 स्ट्रिङबाट स्टार्ट छ यो है सी मेजरको गाना। यसलाई चाहिँ दुई तरिकाले प्ले गर्दा हुन्छ, यो गर्दा पनि भयो। अर्को चाहिँ कसरी गर्ने भनेदेखि यो चक गरेर यो गर्दा हुन्छ, दुई तरिकाले। फर्स्टको चाहिँ कसो भनेदेखि 50 स्ट्रिङ 7 र 8 प्ले गर्ने, त्यसपछि 40 स्ट्रिङ 5 7 है सरी 5, त्यसपछि 30 स्ट्रिङ 5, त्यसपछि ह्यामर अन गर्ने 7 र यहाँनिर पनि ह्यामर अन गर्ने 9 पनि यसरी, र डाउन स्लाइड 8 जाने है। यो गर्दा चाहिँ 2nd स्ट्रिङ 8, 1st स्ट्रिङ 8, फेरि के भन्छ 1st स्ट्रिङ 10 प्ले गरेर 8 हुने, त्यसपछि 12th फ्रेटमा यसरी डाउन स्लाइड गएर प्ले गर्ने, यो भयो फर्स्टको। अर्को तरिका चाहिँ के भनेदेखि यहाँनिर यसको बद्ली चाहिँ यो गर्ने, पहिला चक गर्ने, त्यसपछि 5th 7 र 8 प्ले गर्ने, त्यसपछि यो प्ले गर्ने है। अरू पार्ट चाहिँ सेम भयो, अब यो नोट चाहिँ मैले प्ले गरिनँ, स्किप गरेँ, किनभने चक गरेर यो गरेर सिधै यहाँ गएँ। फर्स्टमा चाहिँ के गरेको थिएँ, यो गरेको थिएँ, यो भयो एउटा, यो प्रकारले प्ले गर्ने एकदम इजी हुन्छ है। र अर्को पार्ट हेर्ने, यसको अर्को चाहिँ कस्तो छ भने हल्का चक अप गर्ने, त्यसपछि 3rd स्ट्रिङ 12 है, त्यसपछि 2nd स्ट्रिङ 9 बेन्ड गरेर रिलिज गरेर डाउन स्लाइड 15 जाने, सरी नट 9 15 फ्रेट है, त्यसपछि अहिले चाहिँ क्लियर सुन्दै होला है, अहिले मलाई पनि मजा लाग्दैछ अहिले चाहिँ बनाउनु। यो चाहिँ कस्तो भयो भने 4th स्ट्रिङ 10 टु 12 है, हल्का चक गर्ने र 9 प्ले गर्ने, यो प्रकारले हल्का पज गर्ने, त्यसपछि यो चाहिँ 2nd स्ट्रिङ 12 बेन्ड गर्ने, रिलिज गरेर पुल अप गर्ने 10, यो 3rd स्ट्रिङ 12 प्ले गर्ने, पहिला बेन्ड गर्ने, रिलिज गर्ने, फेरि पुल अप गर्ने, यो गर्दा फेरि चाहिँ 4th स्ट्रिङ 12 11 पुल अप, 11 10 पुल अप है। अब त्यसपछि 12 to 14 डाउन स्लाइड अप स्लाइड, त्यसपछि चक गर्ने, पज गरेर 9 जाने 3rd स्ट्रिङ डाउन स्लाइड 10, 2nd स्ट्रिङ अब 13 एन्ड 3rd स्ट्रिङ 14, एकैचोटि प्ले गर्दापछि चाहिँ सरी फेरि एकपल्ट है, यो भयो। अब अर्को पार्ट चाहिँ, यो चाहिँ पहिला मैले कसरी सिकाएको थिएँ भने है यो प्रकारले
यो पुल अप गरेर चाहिँ त्यसलाई मैले मजाले कभर गर्दाखेरि सुन्दै गएँ यो प्रकारले प्ले गर्ने है यो प्रकारले यसलाई चाहिँ हल्का यहीँ माथिसम्म जाँदा नगए पनि हुन्छ यसो गर्दा पनि हुन्छ है यो चाहिँ कसरी 50 स्ट्रिङ 15 40 स्ट्रिङ 14 30 स्ट्रिङ 16 है सरी 30 स्ट्रिङ चाहिँ 14 टु 16 ह्यामरहरू है यो प्रकार त्यसपछि सेकेन्ड टाइम 4th string 14, 3rd string 14 ले 15, 16 लाई ह्यामर हान्छ त्यसपछि पुल अफ स्लाइड जाने 3rd string 14 टु 12 पाइ त्यसपछि यो चाहिँ हल्का जाने 4th string 12 मा है अफ स्लाइड यो प्रकारले त्यसपछि चाहिँ अब दुईवटा स्ट्रिङ ऱ्यान्डमली जाँदा पनि हुन्छ यहाँबाट जाँदा पनि हुन्छ ऱ्यान्डमली जाँदा पनि भयो डाउन स्लाइड 3rd र 2nd स्ट्रिङ 3rd स्ट्रिङ 14 र 2nd स्ट्रिङ 15 मा अफ स्लाइड आउने 3rd स्ट्रिङ 12 2nd स्ट्रिङ 13 है र डाउन स्लाइड तल जाने अब अर्को पार्ट चाहिँ कसरी प्ले गर्ने भने त यो गरेर मैले प्ले गरेको थिएँ यो जुन चाहिँ पार्ट छ यसलाई चाहिँ के गर्ने भन्दा फेरि यो गर्दा मात्रै पनि हुन्छ है सिम्पल सिकाउँछु अफ स्लाइड आउने 7 त्यसपछि यहाँ एकपल्ट प्ले गर्ने र 8 दुईपल्ट है त्यसपछि यो प्ले गर्ने यो चाहिँ 4th स्ट्रिङ 10 7 पुल अप गर्ने है त्यसपछि फेरि 7 8 10 है यो प्रकारले अब अर्को पार्ट यो गर्दा चाहिँ 2nd स्ट्रिङ 6 8 ह्यामर हुन्छ पुल अप र त्यसपछि 4th स्ट्रिङ 10 8 7 एकैचोटि प्ले गर्दा यो प्रकारले यो जुन चाहिँ पार्ट छ रक हो 2nd स्ट्रिङ 8 to 10 डाउन स्लाइड अफ स्लाइड यो चाहिँ 3rd स्ट्रिङ 7 to 5 अफ स्लाइड है हल्का अफ स्लाइड जाने यहाँसम्म नजाँदा पनि हुन्छ यसो गर्दा पनि हुन्छ त्यसपछि 3rd स्ट्रिङ 4th स्ट्रिङ 5th फ्लिटमा दुईपल्ट यो प्रकारले म्युट है यो गर्दाखेरि चाहिँ 2nd स्ट्रिङ बेन्ड गर्ने 6 रिलिज गर्ने पुल अप गर्ने फेरि ह्यामर अन गर्ने डाउन स्लाइड जाने अफ स्लाइड आउने पुल अप गर्ने र 3rd स्ट्रिङ 5 प्ले गर्ने है यो त्यसपछि यो पार्ट छ अब यो जुन चाहिँ पार्ट छ 4th स्ट्रिङ 5 7 ह्यामर अन त्यसपछि 3rd स्ट्रिङ 5 र 2nd स्ट्रिङ 8 5 है अर्को पार्ट यो जुन चाहिँ पार्ट छ है यो चाहिँ 4th स्ट्रिङ 2nd फ्रेटमा 3rd स्ट्रिङ 4th फ्रेट ब्यान्ड रिलिज पुल अप गर्ने 2nd फ्रेटलाई त्यसपछि 4th स्ट्रिङ 3rd फ्रेटमा आउने अब 1st स्ट्रिङ ओपन अब 3rd स्ट्रिङ सरी 1st स्ट्रिङ ओपन गरेर 2nd स्ट्रिङ 3rd फ्रेटमा ब्यान्ड रिलिज र माथि 1st फ्रेटमा प्ले गर्ने यो भयो अर्को बार है त्यसपछि चाहिँ यो प्रकारले प्ले गरेको छ है यसलाई मजाले प्र्याक्टिस गर्ने यो चाहिँ कसो गर्ने भने फर्स्ट फिङ्गरले 5th to 7 फ्रेट ह्यामर अन गर्ने त्यसपछि 2nd स्ट्रिङ 8 प्ले गर्ने अब फेरि 2nd स्ट्रिङ 6 8 ह्यामर अन यो गर्दा चाहिँ 3rd स्ट्रिङ 3rd फिङ्गरले 7 प्ले गर्ने र 5 प्ले गर्ने यो भयो है अब यो जुन चाहिँ पार्ट छ फर्स्ट स्ट्रिङ 6 प्ले गर्ने पहिला फर्स्ट स्ट्रिङ त्यसपछि 5 बेन्ड गर्ने रिलिज गर्ने हल्का 3rd फ्रेटमा जाने त्यसरी नै 2nd स्ट्रिङ सेम है 6 प्ले गरेर 5 बेन्ड एन्ड रिलिज हल्का र माथि 3rd फ्रेटमा र अरू अर्को रक पार्ट
यो पार्ट चाहिँ फर्स्ट स्ट्रिङ थर्ड फ्रेन्डमा प्ले गर्ने, सेकेन्ड स्ट्रिङ सिक्स फाइभ है सिक्स थर्ड फ्रेन्ड, फेरि फर्स्ट स्ट्रिङ फर्स्ट थर्ड फ्रेन्ड, त्यसपछि थर्ड स्ट्रिङ सेभेन फाइभ फोर फ्रेन्ड है, यो भयो। अब सेकेन्ड स्ट्रिङ थर्ड फिङ्गरले सिक्स फ्रेन्डमा, त्यसपछि माथि फेरि थर्ड स्ट्रिङ सेभेन फाइभ फोर है। यो गर्दाखेरि चाहिँ थर्ड स्ट्रिङ नाइन फाइभ, फोर्थ स्ट्रिङ सेभेन सरी नाइन सेभेन, डाउन स्लाइड जाने, डाउन स्लाइड गएर ब्यान्ड रिलिज है, त्यसपछि सिक्स सरी फिफ्थ स्ट्रिङ टेन सेभेन एट है, सिक्स स्ट्रिङ एट है, यो प्रकारले सरी फेरि यो भयो यसको पार्ट। अब अर्को पार्ट चाहिँ यस छ है, यो पार्ट यो गर्दाखेरि चाहिँ सिक्स स्ट्रिङ एट टेन टुवेल्भ ह्यामर अन, एटले टेन टेनले टुवेल्भलाई, अब फोर्थ स्ट्रिङ टेन टुवेल्भ फोर्टिन, सेकेन्ड स्ट्रिङ थर्टिन फिफ्टिन सेभेन्टिन है, यो प्रकार। अब यो गर्दा फर्स्ट स्ट्रिङ टुवेल्भ फिटमा फिफ्टिनमा ब्यान्ड एन्ड रिलिज है, त्यसपछि पुल अप गर्ने टुवेल्भलाई, सेकेन्ड स्ट्रिङ फिफ्टिन र यो प्रकारले है, त्यसपछि सेकेन्ड स्ट्रिङ थर्टिन थर्ड स्ट्रिङ टुवेल्भ यो प्रकारले, त्यसपछि यो जुन चाहिँ पार्ट छ यसमा चाहिँ ट्यापिङ चाहिँ यो प्रकारले प्ले गर्ने है, यसलाई चाहिँ टाइमिङमा प्ले गर्ने, किनभने यो ट्यापिङ चाहिँ मैले यस्तो प्रकारले निकालेको छु, यसलाई अरिजिनलमा भन्न सक्दिनँ है, तर प्ले गर्दाखेरि चाहिँ मलाई जति मैले कभर गर्दा मैले प्र्याक्टिस गर्दा चाहिँ फेरि एक्ज्याक्ट पनि लाग्ने है, र कस्तो प्रकारले मैले निकालेको छु यसलाई चाहिँ, यो चाहिँ पहिला यो हेरिहालौँ है, यो पिचे चाहिँ ट्यापिङ छ, यो चाहिँ फिफ्थ स्ट्रिङ पहिला डाउन स्लाइड जाने थर्टिनमा, त्यसपछि फोर्थ स्ट्रिङ टुवेल्भमा आउने, त्यसपछि सेकेन्ड स्ट्रिङ इलेभेन टु इलेभेन टु टेन पुल अप स्लाइड, त्यसपछि थर्ड स्ट्रिङ टुवेल्भ र टेन, अब ह्याभ रन गर्ने टेनले नाइनलाई सरी नाइनले टेनलाई टेनले टुवेल्भलाई, यो प्रकारले, त्यसपछि फर्स्ट स्ट्रिङ एटमा यो गर्दाखेरि अब टुवेल्भले टेन टेनले नाइनलाई पुल अप, थर्ड स्ट्रिङ फोर्थ स्ट्रिङ टुवेल्भले टेन टेनले एटलाई है, यो छ। त्यसपछि चाहिँ यो लाग्यो लेख्छ है, यो चाहिँ कसरी प्ले गर्नु भन्दा यसलाई मजाले हेरौँ। ओके, यसको ट्यापिङ पार्ट हेरौँ, यो चाहिँ यसरी प्ले गर्ने है, यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्ने, मैले पनि मेरो त टाइम पाउँदैन प्र्याक्टिस गर्ने, र पनि सकेभर चाहिँ टाइम निकालेर प्र्याक्टिस गरेर मैले त्यो कभरमा अलिकति प्ले गरेको हो। कसो गर्ने भनेदेखि फिफ्थ स्ट्रिङ एट टु टुवेल्भ पहिला ह्यामर अन गर्ने, फर्स्ट बिट चाहिँ होल्ड गर्ने है, टक्कै च्याक जुन चाहिँ फर्स्ट बिट हुन्छ त्यसलाई होल्ड गरेर चाहिँ यो गर्ने है, टाइमिङ चाहिँ यो हुन्छ फिफ्थ स्ट्रिङ एट टु टुवेल्भ ह्यामर अन, ह्यामर अन फिफ्टिनमा, अब फेरि थर्ड स्ट्रिङ एकैचोटि टेन टु फोर्टिन ह्यामर अन, यो प्रकारले है, यो भयो। र ट्याप गर्ने फेरि थर्ड स्ट्रिङ सेभेन्टिनमा, र पुल अप गर्ने फेरि यसले पनि पुल अप गर्ने, ट्याप गरेर पुल अप गर्ने फोर्टिनलाई, फोर्टिनले टेनलाई है। अब यो गरेर फोर्थ स्ट्रिङ टुवेल्भ र टेन लेफ्ट ह्यान्डले है, पहिला यहाँनिर प्ले गर्यो, पुल अप गऱ्यो, फेरि ह्यामर अन गऱ्यो, यो प्रकारले एकैचोटि हेर्दा यो हुन्छ है। त्यसपछि फेरि ट्याप गर्ने सेभेन्टिनमा,
यो हुन्छ यदि यो ट्याप गरेर सेकेन्ड स्ट्रिङ अब लेफ्ट ह्यान्डले 10-13 यसरी यहाँनिर प्ले गरेर हामी रन गर्ने 13 त्यसपछि फेरि राइट ह्यान्डले 15 ट्याप गर्ने सेकेन्ड स्ट्रिङ र लास्ट फेरि लेफ्ट ह्यान्डले थर्ड स्ट्रिङ 12 र 10 है यसरी पुलअप आउने एकैचोटि बिस्तारै हेर्दा चाहिँ यो प्रकारको सुन्छ यो त्यसपछि यो जुन चाहिँ पार्ट छ लास्टलाई चाहिँ टाइमिङमा प्ले गर्ने सुन्दै मैले प्ले गरेको छु त्यहाँनिर है यो चाहिँ लास्ट पार्ट चाहिँ 12 प्ले 13 ह्यामरन र 15 ट्याप गर्ने फोर्थ स्ट्रिङ त्यसपछि फेरि लेफ्ट ह्यान्डले सेकेन्ड स्ट्रिङ 11 र 13 अब ट्याप गर्ने 15 र पुलअप गर्ने या पुलअप गर्ने त्यसपछि फर्स्ट स्ट्रिङ 15 पुलअप गर्ने 13 र बेन्ड गर्ने यो प्रकारले यसलाई बिस्तारै एकैचोटि हेर्दाखेरि चाहिँ कस्तो साउन्ड आउँछ भने फेरि एकपल्ट त्यसपछि यो पार्ट छ है यो चाहिँ फोर्थ स्ट्रिङ थर्टिन यसरी ऱ्यान्डम डाउन स्लाइड आउँदो रहेछ है त्यसपछि थर्ड स्ट्रिङ 15 र 16 है त्यसपछि यो ब्रेन्ड चाहिँ फर्स्ट स्ट्रिङ 18 ब्यान्ड एन्ड रिलिज सेकेन्ड स्ट्रिङ 16 ब्यान्ड एन्ड रिलिज त्यसपछि यो गर्दा चाहिँ 17 फ्रेटमा थर्ड र फोर्थ फ्रेट सरी थर्ड र फोर्थ स्ट्रिङ यसरी 15 पनि थर्ड र फोर्थ स्ट्रिङ यो प्रकारले त्यसपछि यो गर्दा चाहिँ मैले के गरेको छु भनेदेखि यहाँनिर फिफ्थ स्ट्रिङ 20 प्ले गरेको छु यो दुईवटा स्ट्रिङ फोर्थ र थर्ड चाहिँ 17 तर लास्ट नोट चाहिँ अप लिएको छु मैले सेकेन्ड स्ट्रिङ 18 है त्यसपछि फर्स्ट स्ट्रिङ फेरि 20 बेन्ड गरेको छु यो प्रकारले है लाइक यो प्रकारले प्ले गरेको छु यसलाई बिस्तारै मजाले प्ले गर्नु ओके यसलाई लास्टमा एकपल्ट बिस्तारै प्ले गरेर सुनाउँछु यो प्रकारले प्ले गर्ने यो प्रकारले प्ले गर्ने यो के भन्छ ट्याइपिङलाई चाहिँ मजाले ध्यान दिने है यो प्रकारले प्ले गर्ने ओके यो चाहिँ यसको गिटार लेसन है यसको कम्प्लिट लेसन म छिटै लिएर आउँछु तबसम्मको लागि किप प्र्याक्टिसिङ एन्ड किप रकिङ